मोबाइलको ब्याट्री डिस भएर धोका पाएर दिक्क हुनुहुन्छ? टेन्सन नलिनुस्। हाम्रो वरपर रहेका धेरै मानिसहरू प्राय यही समस्याले गर्दा हैरान भएका छन्। अब ढुक्क हुनुहोस्। आज मैले तपाईहरुमा शेयर गर्न गइरहेको सेटिङले तपाईहरुको केही मात्रामा हैन धेरै मात्रामा समस्याको समाधान हुनेछ। म आज तपाईहरुमाझ केही टिप्स तथा ट्रिक्स लिएर आएको छु। तपाईसँग भएको मोबाइलमा यो सेटिङ गरिसकेपछि अब तपाईले धोका पाउनु हुने छैन। त्यति मात्र होइन, तपाईहरुको मोबाइलको ब्याट्रीको आयु समेत बढ्नेछ। म आज तपाईहरुमाझ यस भिडियोमा 1 होइन 2 होइन 5 वटा टिप्स तथा ट्रिक्स लिएर आएको छु, जसले तपाईको मोबाइल दिनभर चल्नुको साथै ब्याट्रीको आयु समेत बढ्नेछ। जसको लागि तपाईले यो भिडियो स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला। भिडियो उपयुक्त लागेमा सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै नजिकै रहेको बेल आइकन दबाउन नछुटाउनुहोस्, किनकि यस्तै उपयोगी भिडियोहरू सबैभन्दा पहिले तपाईले हेर्नको निमित्त भिडियो सब्स्क्राइब गरी बेल आइकन दबाउनुहोला। नमस्ते, टेक्निकल सोल्जरमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। म रमेश। आउनुस् भिडियो सुरु गरौँ। तपाईको फोन जब बज्छ अथवा कसैले तपाईलाई फोन गर्दछ भने रिङ बज्दछ। रिङको साथसाथै भाइब्रेसन पनि हुन्छ। अर्को कुरा, टाइपिङ गर्ने बेलामा भाइब्रेसनको साथसाथै किप्याड टोन पनि बज्दछ भने त्यसलाई बन्द गरिदिनु भयो भने काफी हदसम्म ब्याट्रीको टिकाउ हुन्छ। यो सेटिङ मिलाउनको निमित्त सबैभन्दा पहिला सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि सेटिङ बारमा गएर भाइब्रेसन एन्ड साउन्ड टाइप गर्नुहोस्। भाइब्रेसन एन्ड साउन्डमा क्लिक गर्नुहोस्। त्यसपछि स्क्रोल गर्नुहोस्, तल डाउन गएर एडिसनल सेटिङमा जानुहोस्। एडिसनल सेटिङमा गइसकेपछि सबैभन्दा माथि रहेको अप्सन डायल प्याड टोनलाई अफ गरिदिनुहोस्। त्यसभन्दा सेकेन्ड अप्सनमा रहेको ट्याप साउन्डलाई पनि अफ गरिदिनुहोस्। त्यसपछि एकचोटि ब्याक जानुहोस्। ब्याक गइसकेपछि स्क्रोल डाउन गर्नुहोस्। भाइब्रेट व्हाइल रिङिङमा गएर यसलाई अफ गरिदिनुहोस्। त्यसपछि भाइब्रेसन एन्ड ट्यापलाई पनि अफ गरिदिनुहोस्। नम्बर 2, आजकल हरेक एन्ड्रोइड फोनमा यो अप्सन हुन्छ। ब्याट्री सेभ गर्नु छ भने यसलाई इग्नोर नगर्नुहोस्। हरेक एन्ड्रोइड फोनमा ब्याट्री अप्टिमाइज फिचर हुन्छ। यसलाई सेटिङ गर्नुभयो भने ब्याट्री केही हदसम्म होइन काफी हदसम्म ब्याट्रीको बचाउ गर्न सकिन्छ। यसको लागि सेटिङमा जानुहोस्। सेटिङको सर्च बारमा गएर ब्याट्री अप्टिमाइज टाइप गर्नुहोस्। ब्याट्री अप्टिमाइजलाई ओके गर्नुहोस्। ब्याट्री अप्टिमाइजेसनमा हामीले विभिन्न किसिमको एप्लिकेसनहरू देख्न सकिन्छ। यी एप्लिकेसन सबैलाई हामीले नट अप्टिमाइज गर्नुपर्नेछ। सबैभन्दा सजिलोको लागि हामीले यो राइट ह्यान्ड साइडको टपमा एउटा एरो छ, त्यसमा गएर क्लिक गरेर हामीले सबै एप्लिकेसनहरूलाई नट अप्टिमाइज गर्न पनि सकिन्छ। नम्बर 3, हुन त यो कुरा नर्मल हो। तपाईँ, म अथवा अरू जो कोही पनि मोबाइलको ब्लुटुथ तथा वाइफाई अन गरेर सधैँभरि हिँडिरहेका हुन्छौँ। हामी न्यू एरियामा प्रवेश गर्दा अथवा एक ठाउँबाट अर्को ठाउँमा जाँदा ब्लुटुथ तथा वाइफाईले स्क्यानिङ गरिरहेको हुन्छ। यस्तो भएको खण्डमा हामीले यसलाई अफ गरेर हिँडेको, स्क्यानिङ अफ गरेर हिँडेको खण्डमा केही मात्रामा होइन धेरै मात्रामा ब्याट्रीको बचाउ गर्न सकिन्छ। आफ्नो मोबाइलको सेटिङमा जानुहोस्। सेटिङको सर्च बारमा गएर स्क्यानिङ टाइप गर्नुहोस्। वाइफाई एन्ड ब्लुटुथ स्क्यानिङमा क्लिक गर्नुहोस्। त्यसपछि वाइफाई स्क्यानिङ र ब्लुटुथ स्क्यानिङ दुवैलाई अफ गरिदिनुहोस्। नम्बर 4, तपाईको मोबाइलमा हर हमेसा विभिन्न किसिमको नोटिफिकेसनहरू आइरहन्छ। यसले पनि तपाईको ब्याट्री छिट्टै खपत गर्नको लागि सहयोग गरिरहेको हुन्छ। यसको सेटिङ मिलाउनको निमित्त सबैभन्दा पहिला सेटिङमा जानुहोस्। सेटिङको सर्च बारमा गएर नोटिफिकेसन एन्ड कन्ट्रोल टाइप गर्नुहोस्। नोटिफिकेसन एन्ड कन्ट्रोलमा ओके गरिसकेपछि एप्स नोटिफिकेसनमा जानुहोस्। एप्स नोटिफिकेसनमा गइसकेपछि आफूलाई चाहिने जति नोटिफिकेसन अन राख्नुहोस् र बाँकी सबै आफूलाई काम लाग्ने भन्दा फाल्तु अरू एप्लिकेसनहरूको नोटिफिकेसन अफ गरिदिनुहोस्। यसमा
याद राख्नुपर्ने कुरा के छ भने आफूलाई आवश्यक पर्ने अथवा जरुरी एप्लिकेसनको नोटिफिकेसन भने अफ नगर्नु होला। नम्बर 5, मोबाइलमा हर हमेशा डार्क मोडको प्रयोग गर्नुहोस्। मोबाइलमा सबसे बढी ब्याट्रीको युज हुने भनेको मोबाइलको स्क्रिनमा बल्ने लाइटले गर्दाखेरि हो। हामीले हर हमेशा डार्क मोडको प्रयोग गर्नाले ब्याट्री सेभ हुन्छ। यसको लागि सबैभन्दा पहिला सेटिङमा जानुहोस्। सेटिङको सर्च बारमा गएर डार्क मोड टाइप गर्नुहोस्। डार्क मोड टाइप गरिसकेपछि लाइट मोडमा छ भने ब्राइटनेस लेभललाई हाई छ भने लो बनाउनुहोस्। लो बनाउँदा दिनमा देख्नलाई समस्या हुने भएको हुनाले यसलाई डार्क मोडमा राख्नुहोस्। यी त भए 5 वटा ब्याट्री सेभ गर्ने उपायहरू। अब म तपाईहरुलाई बोनस टिप्स दिँदैछु। बोनस टिप यी 5 वटा अप्सनहरूमध्ये सबैभन्दा उत्कृष्ट अप्सन हो। यो अप्सन तपाईहरुले प्रयोग गरेको खण्डमा ब्याट्रीको 50% बचत हुनुको साथै ब्याट्रीको आयु पनि बढ्दछ। बोनस टिप्सको नम्बर 1, मोबाइल चलाइसकेपछि अप्सनमा क्लिक गर्नुहोस् र क्लियर अल गरेर मात्र राख्नुहोस्, जसले गर्दा ब्याकग्राउन्ड रनिङबाट ब्याट्रीको बचत हुन्छ। नम्बर 2, रातमा सुत्ने बेलामा मोबाइल अफ गरेर मात्र सुत्नुहोस्। नम्बर 3, ब्याट्री निल हुने गरी नचलाउनुहोस्।